नमस्ते सबैजनालाई वेलकम छ। हिजो म सबैलाई यो कुराको इन्फर्म दिएको थिएँ कि वास्तवमा भोलिदेखि हामी च्याप्टरको अगाडि बढाउँछौँ। आज फर्स्ट च्याप्टर जो ओपिटी म्याथ क्लास 10 को हामी स्टार्ट गर्न गइरहेको छौँ, जसको नाम हो मल्टिपल एङ्गल। टपिक जो छ सबभन्दा पहिलो हामीले यो बुझ्छौँ कि ट्रिग्नोमेट्री क्लास 10 को हो, त्योमा सबभन्दा फर्स्ट टपिक जो होला च्याप्टर त्यसको नाम छ मल्टिपल एङ्गल। बडा इन्ट्रेस्टिङ छ। हालाकि यो टपिक कम्प्लेक्स पनि छ, किनभने यो हाम्रो न्यू 9 सम्ममा यस्तो कन्डिसन कतै एप्लाई पनि भएको छैन, न त्यस्तो किसिमको फर्मुला डेभलप भएको छ। त्यही भएर विद्यार्थी अलि युनिक लाग्छ, बट केही छैन। आज हामी यो च्याप्टरको 0 देखि लिएर हिरोसम्म जान्छौँ। बस तपाईहरु शान्त भएर विस्तारमा एकचोटि पनि भिडियोलाई स्किप नगरेर हेरिदिनु होला। म तिमीलाई यो कुरा ग्यारेन्टीले हेरिदिन्छु कि तपाईहरुलाई कतै यस्तो कन्फ्युजन आउँदैन जसको कारण लाग्छ कि होइन म यहाँ कुरा बुझेन भने तपाईँ म्यासेजमा मलाई भन्नु सक्नुहुन्छ सर म यहाँ बुझेन भने। होप द्याट ल अब स्टार्ट गरौँ। ट्रिग्नोमेट्री। यो ट्रिग्नोमेट्री भनेको के हो? हामी सानैदेखि यो कुरा पढेर आउँदैछौँ, ट्रिग्नोमेट्री, जसको कारणले गर्दा विद्यार्थीलाई धेरै गाह्रो हुन्छ। यसको नामले पनि 90% स्टुडेन्टलाई गाह्रो भइरहेको छ। पहिले भनिदिन्छु ट्रिग्नोमेट्री बुझिहाल्थ्यो कि समस्या हुन्छ, बट आज म यो प्रुभ गरिदिन्छु कि ट्रिग्नोमेट्रीमा केही छैन, नथिङ। स्टार्ट। सबभन्दा पहिलो ट्रिग्नोमेट्रीको अर्थ हुन्छ ट्रायंगललाई मार्करमा के भयो? ट्रायंगल हामी मेजरमेन्ट गर्नको लागि जो बनाएको छ, ट्रायंगललाई मेजरमेन्ट गर्नको लागि जो बनाएको छ त्यो मार्कर ट्रायंगल हैन प्लस मेजरमेन्ट, मतलब ट्रायंगललाई मेजरमेन्ट गर्नको लागि जो बनाएको टपिक हो त्यसकै नाम दियो ट्रिग्नोमेट्री। हालाकि संसारमा हरेक कुराको बनाउनुको पछाडि केही न केही कारण छ। जस्तै पंखा किन बनाएको छ? हावा दिनको लागि। मार्कर किन बनाएको छ? व्हाइट बोर्डमा लेख्नको लागि। सिमिलरली ट्रिग्नोमेट्री बनाएको छ ट्रायंगललाई मेजरमेन्ट गर्नको। अब हामी सोच्छौँ कि ट्रायंगल त धेरै छ, वास्तवमा धेरै ट्रायंगल छ। कुन ट्रायंगललाई मेजर गरेर? यसले ओन्ली राइट एङ्गल ट्रायंगललाई मेजर गर्छ। राइट एङ्गल भनेको जुन ट्रायंगलको एउटा एङ्गल 90 डिग्री हुन्छ, त्यसलाई यदि मेजर गर्छ बराबर नै हुन्छ ट्रिग्नोमेट्री। राइट एङ्गल ट्रायंगललाई मेजरमेन्ट गर्ने जो च्याप्टर हो त्यसको नाम दियो हामी ट्रिग्नोमेट्री। हामी यो कुराले बुझेको वास्तवमा ट्रिग्नोमेट्री किन बनाएको थियो त्यसको बारेमा जस्ट एउटा अब इन्फर्मेसन मात्रै यो कुरा म भनेको छु। तर हाम्रो टपिक जो छ त्यो हाम्रो टपिक के हो? मल्टिपल एङ्गल। हामीले यो कुरा अलि स्किप गरेर तिमीले यो कुरा भिडियोलाई पज गरेर कपी गरिहाल्ने। मल्टिपल एङ्गल भन्दा पछाडि हामीलाई 9 क्लासमा जो पढ्यो, क्लास 9 मा जो हामी पढिसकेको छ त्यो हो कम्पाउन्ड एङ्गल। कम्पाउन्ड एङ्गल लास्ट जो ट्रिग्नोमेट्रीको टपिक थियो कम्पाउन्ड एङ्गल। त्यो कम्पाउन्ड एङ्गलबाट नै फर्म भएर मल्टिपल एङ्गल बनेको छ। कम्पाउन्ड एङ्गल कस्तो एङ्गल भन्दैछु? दुई वा दुईभन्दा बढी एङ्गललाई एड सब्ट्र्याक्टको फर्ममा राख्छ कम्पाउन्ड एङ्गल। हामीले यो कुरा अब 9 मा छापेको थिएन, आज म तिमीलाई भनिहाल्छु कि कम्पाउन्ड एङ्गल जो हुन्छ यसको मतलब हुन्छ 2, 3, 4, 5 जतिवटा पनि एङ्गललाई एक आपसमा सम या सब्ट्र्याक्ट गर्छ, त्यही एङ्गललाई हामी भन्छौँ कम्पाउन्ड एङ्गल। तपाईँ हामी पढेको थियो साइन ए प्लस बी, यो कम्पाउन्ड एङ्गल। अरे यस्तो पनि दुख्न सक्छ साइन ए प्लस बी प्लस सी, यो पनि कम्पाउन्ड एङ्गल। म भन्न यो खोजिरहेको छु कि कम्पाउन्ड एङ्गलको अर्थ हुन्छ 2 वा 2 भन्दा बढी एङ्गललाई के हुन्छ एड या सब्ट्र्याक्टको फर्ममा हुन सक्छ, त्यसलाई हामी कम्पाउन्ड एङ्गल भन्छौँ। त्यसकैबाट जो ट्रान्सफर भएर बनेको च्याप्टर हो त्यो मल्टिपल एङ्गल। योमा प्लस भनेको थियो त मल्टिपल एङ्गलमा मल्टिप्लाई भएर जान्छ। एङ्गल सेम रहन्छ बट त्यो मल्टिप्लाईको फर्ममा रहन्छ। सपोजमा
जतिमा रेसियो हामी कुनै लिन्छौँ ए छ त हामी यहाँ 2 ले गर्छौँ मात्रै 2 यो भ्यालु sin 3 ले गर्यो 3 यो भ्यालु sin 4 into ले गर्यो 4 यो भ्यालु यो सबै के हो मल्टिपल एंगल हो मतलब सबैमा मल्टिप्लिकेसन भएर एंगल बढ्दै जान्छ तर एंगल सेम हुनुपर्छ र हामी त्यसमा मल्टिपल गर्दै गयो त्यसकै नाम दियो त्यो नाम हो च्याप्टरको मल्टिपल एंगल ओके अब हामीले पनि बुझ्यौ कि मल्टिपल एंगल भनेको हो कुनै एउटा एंगलको मल्टिप्लिकेसन 2 3 4 5 ले हुँदै जान्छ त्यसको एंगल हामी के भन्छ मल्टिपल एंगल तर यो हाम्रो कोर्समा एंगल 3 सम्म मात्र स्टडी गर्छौँ 3 सम्म मात्र फर्मुला हामी डिराइभ गर्छौँ अगाडि पनि छ तर हामी त्यसको अहिले यहाँ हाई लेभलमा नजाने हामी 10 क्लाससम्मको मात्रै पढ्छौँ त्यही भएर हामी यतिसम्म राख्छौँ ओके सबभन्दा पहिलो अब हामी कुरा बुझ्यौँ कि sin 2a sin 3a cos 3a cos 4a यही एंगलहरू बनेर यो च्याप्टरमा युज हुन्छ आज हामी हेर्छौँ कि फर्मुला जो छ sin 2a cos 2a tan 2a sin 3a cos 3a यो वास्तवमा कसरी आएको छ र कहाँबाट बनेको छ आज हामी त्यो हेर्छौँ है ओके स्टार्ट मानौ कि हामी sin a प्लस b इक्वल्स यहाँ त माइनसमा फर्मुला हुँदैन किन मल्टिप्लाई हुन्छ भने एंगल त बढ्दै जान्छ माइनस गर्दै भने च्याप्टरको फर्मैमा आउँदैन त्यही भएर हामी प्लसको टर्म मात्रै लिन्छौँ माइनसको टर्म हामी यो च्याप्टरमा लिँदैन किनभने त्यो एंगल मल्टिपल हुँदै जान्छ त्यस्तो एंगल हामी भन्छौँ कम्पाउन्ड एंगल बट माइनस भ्यालु त कम भ्यालु त्यही भएर हामी प्लसको टर्मको मात्रै फर्मुला कम्पाउन्ड एंगल हामी लिन्छौँ sin a प्लस b को फर्मुला हुन्छ sin a इन्टु cos b प्लस cos a इन्टु sin फर्मुला थियो हाम्रो अब तिमी या त यो एंगललाई रिप्लेसमेन्ट गरेर यो एंगलले कुनै एउटा एंगलले या त एंगल बीएबी या त एंगल मतलब भन्यो एंगल सेम हुनु पर्यो या त एंगल बी या त एंगल ए तर एंगल सेम हुनु पर्छ इट मीन्स हामीले लेट गरौँ एंगल बी बराबर ए मतलब जहाँ बी रहन्छ त्यहाँ मात्रै के गर्छौँ हामी ए लेख्छौँ के लेख्छौँ ए हेरौँ sin a प्लस म भन्यो कि b को ठाउँमा रिप्लेसमेन्ट हुन्छ के a अब जहाँ जहाँ b छ त्यहाँ त्यहाँ a राख्नु फेरि हो sin a को a इन्टु cos यहाँ त b छ म भन्यो कि एंगल a हुनु पर्यो जहाँ जहाँ b छ त्यहाँ एंगल मात्रै चेन्ज हुन्छ प्लस यो cos a इन्टु फेरि यहाँ sin b छ यसलाई पनि हामी a बनाउँछौँ sin a यसलाई हामी सम गर्छौँ भने sin a प्लस a 2a is equal to sin into cos and cos into sin. It means मतलब कि a into b प्लस b into a कुरा त एउटै हो आखिर ab प्लस ab को फर्ममा हामी 2ab लेख्छौँ सरी त सिमिलरली sin into cos cos into sin भनेको हामी 2 sin a into cos a यो हो हाम्रो एउटा sin 2a को फर्मुला इट मीन्स जहाँ जहाँ मात्र हामी कम्पाउन्ड एंगल के अप्लाई गर्यो sin a प्लस b त्यसको फर्मुला थियो sin a into cos b cos a into sin b अब जहाँ जहाँ b रहन्छ त्यहाँ त्यहाँ हामी रिप्लेसमेन्ट के गर्यो a बाट अब a b को ठाउँमा a आयो फेरि sin a into cos यहाँ b छ चेन्ज भयो a मा प्लस cos a त cos a b यहाँ त फेरि आयो सम गर्दियो क्याल्कुलेसन भयो मतलब sin 2a को फर्मुला हाम्रो यो sin 2a को फर्मुला हाम्रो के भयो यो भयो sin 2a को फर्मुला भएपछि हामी यो cos को लेख्छौँ यसको अरु एउटा फर्मुला छ त्यसले हामीलाई cos को लेख्छौँ हामी सिमिलरली यदि cos मा गयो भने cos प्लस को मात्रै हामी लिन्छौँ cos a प्लस b फर्मुला हामी 9 क्लासमा छ होला के हुन्छ फर्मुला cos a इन्टु cos b माइनस sin a इन्टु sin b सिमिलरली वही कन्सेप्ट जहाँ a हुन्छ बाबुहरु त्यहाँ b लाई रिप्लेस गरेर a बनाउने बस जहाँ जहाँ b छ त्यहाँ त्यहाँ हामी a लेख्छौँ जहाँ जहाँ b छ त्यहाँ त्यहाँ हामी के गर्छौँ a लेख्ने अब लेख्नु cos a प्लस a तिमीले पनि बोल्दा हुन्छ के फरक पर्दैन हामी कोचिङमा छौँ र cos a b को ठाउँमा पनि के आयो हाम्रो a आयो फर्मुला छ cos a को a cos b से फिर यहाँ b लाई म के भन्नु कि b जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ a लगाएको
cos a minus sin a को a into यहाँ b छ यसले मात्र एंगल एक्सचेंज गर्न म भनिरहेको छु cos into cos square a minus sin into sin square a therefore cos a plus a value के 2a एउटा cos 2a को हाम्रो फर्मुला यो क्लियर छ ओके अब यो माथिको मेटाउनु पर्छ यदि तपाईहरुलाई यो कपी गर्नु छ भने भिडियोलाई पोस्ट गरेर र कपी गर्न सक्नुहुन्छ अब फेरि हामी cos 2a को जम्मा 5 टा फर्म छ त्यही भएर विद्यार्थीलाई गाह्रो गर्छ cos 2a को जम्मा 5 टा टर्मको फर्मुला बन्छ त्यही भएर एकदिन अलि गाह्रो गर्छ cos को बेलामा त्यो पनि हामी हेर्छौं अब cos 2a cos square a minus sin square a ओके न अब हामी यहाँबाट अरु फर्मुला अब हामी डिराइभ गर्छौं माने कि यहाँ cos स्क्वायर छ sin स्क्वायर छ मेरो मुड चेन्ज भयो त मलाई मन यो cos टाइम म चेन्ज sin बनाउन सक्छु डिराइभमा छ फर्मुला त म के गर्छु cos 2a बराबर cos लाई भन्छ हामी यहाँ cos स्क्वायर a लेख्छु माइनस sin स्क्वायर a लेख्छु यो cos लाई म चेन्ज गर्छु sin मा त 1 माइनस sin स्क्वायर a माइनस यो sin स्क्वायर a कतै कन्फ्युज छ मेरो मुड चेन्ज भयो म cos लाई चेन्ज गर्न सक्छु नि गरेर cos स्क्वायर a को फर्मुला अब 1 माइनस sin स्क्वायर a माइनस sin स्क्वायर a 2 sin स्क्वायर a therefore एउटा यो पनि फर्मुला भयो कि cos 2a बराबर जो फर्मुला हुन्छ sin त्यो sin को फर्ममा म तिमीलाई सोध्छु कि यदि cos 2a को cos र sin दुटै आउने वाला फर्मुला के हो त भन्नुपर्छ सर cos स्क्वायर a माइनस sin स्क्वायर a म यो पनि भन्छु कि cos 2a को sin वाला मात्र फर्मुला भन्ने त बस 1 माइनस 2 sin फेरि मेरो मुड चेन्ज भयो म cos स्क्वायर न चेन्ज गरेर म sin स्क्वायर पनि म चेन्ज गर्न सक्छु एकदम गर्छु भइरहेको छु cos 2a बराबर फर्मुला छ cos स्क्वायर a माइनस sin स्क्वायर a ओके cos 2a बराबर यसलाई म चेन्ज गर्दिन लेकिन म माथि गरेको छु माइनस यसलाई म चेन्ज गर्दा ब्रेकेट हुन्छ किन अगाडि माइनस छ 1 माइनस cos स्क्वायर a क्लियर छ नि cos 1 माइनस cos स्क्वायर a ल यो भइहाल्छ cos स्क्वायर a माइनस 1 माइनस माइनस प्लस प्लस cos स्क्वायर a अब यो cos स्क्वायर cos स्क्वायर के भइहाल्यो 2 cos स्क्वायर a माइनस 1 यो पनि एउटा cos 2a को फर्मुला भयो हेरौ हामीले फर्मुलाले cos 2a को तीन एउटा टर्म चेन्ज गर्नु एउटा cos स्क्वायर a माइनस sin स्क्वायर a एउटा म भन्छु sin वाला त 1 माइनस 2 sin स्क्वायर a यदि म भन्नु कि cos वाला मात्रै भन्नु के भन्नु 2 cos स्क्वायर a माइनस 1 हेरौ म फर्मुला किन प्रुभ गरेर गइरहेको छु किनभने यो यदि तिमीहरु भोलि गएर यदि कन्फ्युजन आएको थियो भने हामी मनमा सर्च गर्छौ हो म यो फर्मुला सर्च यसरी भन्नु भएको थियो म प्रुफ आफै प्रुफ भइहाल्छ प्रुफ भइहाल्छ ओके अब मेरो मुड चेन्ज भयो अब म भन्छु कि cos 2 को tan वाला फर्मुला म प्रुफ गर्छु cos 2 को tan वाला त तिमीहरु कसरी प्रुफ गर्छौ cos 2 को tan वाला हेरौ अब cos 2a बराबर फेरि म भन्छु कि ल फर्मुला छ मेरो cos स्क्वायर a माइनस sin स्क्वायर a तलमा केही छैन भने के छ 1 तलमा केही छैन भने 1 छ अब 1 छ भने यो cos स्क्वायर a माइनस sin स्क्वायर a र म 1 को ठाउँमा cos स्क्वायर a प्लस sin स्क्वायर लिन सक्छु sin स्क्वायर a प्लस cos स्क्वायर a बराबर त 1 नै हुन्छ नि यसको मतलब म 1 को ठाउँमा के गर्छु cos स्क्वायर a प्लस sin स्क्वायर a कतै कन्फ्युजन ओके अब मेरो प्लान थियो tan वाला फर्मुलालाई तिमीहरु cos वाला पनि बनाउन सक्छु मेरो प्लान छ tan वाला बनाउन त tan को अर्थ हुन्छ sin बाइ cos त म यहाँ के छ यार त यहाँ sin छ यदि म cos ले डिवाइड गर्दिन भने tan आइहाल्छ नि त म के गर्छु cos स्क्वायर a बाइ cos स्क्वायर a डिनोमिनेटर डिनोमिनेटर हामी गर्छौं डिवाइड sin स्क्वायर a बाइ पनि हामी के गर्छौं cos स्क्वायर a डिवाइड फेरि
cos स्क्वायर ए प्लस sin स्क्वायर ए छ त यहाँ पनि cos स्क्वायर ए यहाँ पनि के है cos स्क्वायर ए मतलब माथि पनि जे टर्म लेख्नु त्यो सेम नम्बर तलले पनि के गर्नुपर्छ डिभाइड गर्नु पर्छ ओके क्यान्सल भयो यो पनि क्यान्सल भयो केही बच्यो भने 1 माइनस sin by cos tan square a tan square a by 1 plus tan square a बस यो पनि एउटा फर्मुला हो कसको cos 2a को tan को रिलेसनमा यदि cos 2a को tan को रिलेसनमा म भन्छु फर्मुला भन्नु त के भन्छु तिम्रो tan square a by 1 plus tan square a ओके अहिले हामी सुरु गर्यो cos 2a को बारेमा किनभने सबभन्दा बढी प्रब्लम दिन्छ फर्मुला एप्लाई गर्नमा cos 2a हामी यो पनि धेरै राम्रोसँग एक्सप्लेन गर्छौँ हामी यसलाई पनि धेरै राम्रोसँग एक्सप्लेन हामी फर्मुला धेरै विद्यार्थीले आए पनि हाल्छ धेरै विद्यार्थीले फर्मुला लर्न पनि भइहाल्छ तापनि त्यो प्रब्लम सोल्भ गर्न सकिरहेको थिएन म आफ्नो जहाँसम्म मेरो एक्सपिरियन्स छ आई होप द्याट कि म तिमीहरूलाई यस्तो कन्डिसन र कन्सेप्ट दिन्छु कि लाग्दैन कि ट्रिग्नोमेट्री बनेको गाह्रो छ बस साथ सम्बन्ध बनाइराख्नु ओके अब यो ट्यानको हाम्रो कस साइनको रिलेसन साइनको मात्रै रिलेसनमा कसको मात्रै रिलेसनमा र ट्यानको रिलेसनमा अब यो फर्मुला जसलाई कपी गर्नु छ भने भिडियोलाई पोस्ट गरेर र यसलाई हामी कपी गर्न सक्छौँ के ल अब त्यसपछि फेरि cos 2a को अब अर्को डिराइभको फर्मुला हुन्छ 1 प्लससँग र 1 माइनससँग cos 2a जति हुन्छ भने हामी के लेख्छौँ त्यो एकदम धेरै इम्पोर्टेन्ट छ त्यो यति इम्पोर्टेन्ट छ कि 99% प्लेसमा यदि यस्तो कन्डिसन आउँछ भने हामी cos 2a को रिप्लेसमेन्टमा त्यो पुरा धेरै एप्लाई हुन्छ यो जुन म फर्मुलाले बनाउन गइरहेको छु त्यो फर्मुला धेरै युज हुन्छ प्रुभ गर्ने बेलामा त्यो भएर अलिक राम्रोसँग हेर्नु है मानौ कि cos 2a को हामी फर्मुला हेऱ्यो पहिला cos वाला हेर्छु म भन्छु cos 2a को cos वाला फर्मुला भन्नु त के भन्छ तिम्रो 2 cos स्क्वायर a minus 1 राइट cos 2a को फर्मुला त म cos लाई भन्नु थियो कि 2 cos स्क्वायर a minus 1 म यो 1 लाई त्यो साइड लग्छु अरे म 1 सँग cos 2a को रिलेसन बनाउन खोजिरहेको छु नि ल त भइहाल्छ यो माइनस आयो यो त प्लस cos 2a बराबर के भ्यालु 2 cos स्क्वायर a देयरफोर यदि 2 cos स्क्वायर a कति पुरुमा रहन्छ भने हामी त्यहाँ 1 प्लस cos 2a लेख्छौँ मतलब यो क्लियर गरिदिनु है कि 1 सँग प्लस cos 2a को रिलेसन छ भने त्यहाँ 2 cos स्क्वायर a हुन्छ 1 सँग प्लस cos 2a को रिलेसन के सँग 1 सँग प्लस cos 2a को रिलेसन छ भने हामी त्यहाँ 2 cos स्क्वायर a हुन्छ अब cos 2 को साइन बेलामा भन्छु फर्मुला के हुन्छ त के हुन्छ cos 2a को साइन मात्रै आउने टर्मको फर्मुला 1 minus 2 sin स्क्वायर a हे हुन्छ नि फर्मुला म के भन्छु त्यो पुरै 2 sin स्क्वायर a लाई यो साइड लग्छु 2 sin स्क्वायर a बराबर 1 अहिले त प्लस छ यो साइड गयो भने माइनस cos 2a बस यही तो सवाल थियो यदि 1 प्लससँग रिलेसन हुन्छ 1 यदि प्लससँग cos 2a को रिलेसन हुन्छ त्यहाँ माइन्डमा आयो हो cos छ त 2 cos स्क्वायर a यदि 1 सँग माइनस cos 2a को रिलेसन छ भने त्यहाँ हामी के लेख्छौँ 2 sin स्क्वायर a त्यहाँ हामी के लेख्छौँ 2 sin स्क्वायर a क्लियर छ अब हामी ट्यान वाला हेर्छौँ ट्यान 2a जो फर्मुला छ त्यो कसरी याद गर्छ 9 क्लासमा त सबैजना पढेकोलाई tan a plus b बराबर tan a plus tan b by 1 minus tan a into tan b ओके त्यो पनि हामी हेर्छौँ यो फर्मुला एकदम बिबिया छ यो 1 सँग प्लस cos 2a हुन्छ 2 cos स्क्वायर हामीले आज प्रुफ गरेर म सिकाउँछु र 1 सँग माइनस cos 2a को हुन्छ भने हामी के हो कहाँ 1 minus cos 2a ओके नभए ट्यान वाला फर्मुला हामी हेर्छौँ कि ट्यान वाला कसरी बनेको यही कुरा अब ट्यान सबभन्दा बढी म भन्यो कि कम्प्लेक्स गर्ने फर्मुला भनेको cos 2a हो
सबभन्दा बढी विद्यार्थीलाई कन्फ्युजन परिरहेको छ त्यही हो cos 2a किन cos 2 को धेरै फर्मुला हुन्छ अब कुन लगाउनु कुन कहाँ के लगाउनु कन्फ्युजन हुन्छ त्यो पनि क्लियर गरिदिन्छु यसले जस्ट म फर्मुलालाई यो च्याप्टरको बेससँग रिलेसन कुराहरू बनाएको छु मेरो एउटै रिटर्न छ मेरो एउटै मान छ कि भाइ म विद्यार्थीलाई च्याप्टरको कन्सेप्ट बुझाइदियो भने त्यो विद्यार्थी मलाई सबै बुझाइ बनाउनु पर्दैन त्यो आफै 75% बनाइहाल्छ बाँकी 25% म छँदैछु ओके tan a प्लस b को हामी फर्मुला पढेको थियो 9 क्लासमा tan a प्लस tan b बाई 1 माइनस tan a इन्टु tan b यही छ हामीले लेट गर्छौँ कि जहाँ b होला त्यहाँ हामी के रिप्लेस गर्छौँ a त जहाँ जहाँ b छ त्यहाँ त्यहाँ a मतलब a ले a त अब a रिप्लेस गर्यो भने tan a को a प्लस b को ठाउँमा a अब यहाँ त tan a छ त्यसलाई हामी के गर्ने पर्दैन a प्लस एंगल b छ त्यहाँ मात्रै चेन्ज गर्छु a मा बाई 1 माइनस tan यहाँ a छ त ठिकै छ tan b को ठाउँमा a त यो भ्यालु tan 2a यो भ्यालु छ 2 tan a बाई 1 माइनस tan इन्टु tan tan square बस यही हो एउटा फर्मुला tan 2a बराबर 2 tan a बाई 1 माइनस tan स्क्वायर के छ 2 tan a बाई 1 माइनस tan स्क्वायर यति फर्मुला यदि हामीसँग तत्कालीन छ भने हामी हिसाबलाई लगभग बनाउँछौँ अब त्यो खालि 2 वाला फर्म थियो एंगल 2 वाला एंगलमा भनेको मल्टिपल एंगलमा मल्टिप्लाई हुन्छ 2 बार 3 3a sin 3a cos 3a tan 3a cos 3a 4 मा जान्छ त sin 4a sin cos 4a tan 4a त हामीले 9 10 को जो बेसको एकर्डिङ छ त 3 एंगलसँग मात्रै यहाँ क्याल्कुलेसन गरेर राखेको छ र त्यतिको बेसमा चाहिँ दिएको छ विद्यार्थीलाई क्वेशन पनि त्यति नै हालेको छ ओके अब यसलाई कपी गरिदिनु त मेरो यदि समस्या भयो भने भिडियोलाई पुष्टमा बार भइरहेको छु गरेर अनि सार्ने अब यति कुरा पनि बुझिसक्यो ए अब म अब तिमीहरू प्रुभ गर्न सक्छौ sin 3a को sin 3a को फर्मुला हुन्छ sin 3a को जो फर्मुला हुन्छ त्यो sin 3a छ त्यो sin आउनु पर्यो फर्मुलामा cos 3a हुन्छ त cos आउने यदि sin 3a छ त हामीले जो 3 sin a माइनस 4 sin qp यो पनि हुन्छ बुकमा होला अब म प्रुभ गर्ने तरिका सिकाइदिएछु त्यहीबाट अब टाइम वेस्ट नगरिकन यहाँ चाहिँ पनि थोरै छ क्लास लगाउनु पर्छ अब हामी यो sin 3a मा पनि त्यही हुन्छ एंगलको हैन त्यो 2a प्लस a हामी गरेर त्यहाँ बनाउँछौँ त्यसैले हामी यहाँ sin 3a छ म यहाँ लेख्छु sin 2a प्लस a अब sin 2a प्लस a बराबर sin 3a हुन्छ नि अब तिमी यसलाई a मान दिने यसलाई b मान दिने ठिकै छ एउटा बनाइदिन्छु तब cos तिमी पनि आउँछ ओके sin 3a बराबर यो फर्मुला हुन्छ कसरी हुन्छ त्यसले म प्रुभ गरिरहेको छु sin 3a बराबर यो फर्मुला कसरी हुन्छ त्यसले म हेरिरहेको छु यहाँ sin 3a छ sin के छ 3a म लेख्छु sin 2a प्लस a लेख्न सक्छु किनभने 2a प्लस 3a हुन्छ ल अब यो पुरै भइहाल्यो a यो भइहाल्यो b sin a प्लस b बराबर के हुन्छ sin a इन्टु cos b cos a किनभने a को ठाउँमा 2a छ b को ठाउँमा a छ अब sin a इन्टु cos b प्लस cos a इन्टु sin b sin b को ठाउँमा a छ मेरो टार्गेट के छ म त भन्छु त्यसले पनि हामी प्रुभ ड्याटमा टार्गेटसँग मतलब यहाँ टार्गेट पुग्नु कहाँ छ त्यो हाम्रो लागि मेन फोकस पोइन्ट हुन्छ यहाँ जहाँ पनि साइनै छ यहाँ पनि साइनै छ त कोर्सको त हामीलाई कुनै कामै छैन
कस यहाँ के गरिरहेछ यसलाई हटाएर साइड गर्नुपर्छ ओके त साइन 2a को त क्लियरै कुरा चाहिँ साइन 2a को 2 साइन इन्टु कस a अब हामी यसको ठाउँमा 2 साइन a इन्टु कस a इन्टु यो कस a जस्ता त्यस्तै प्लस सवाल यहाँ छ कि यहाँ यो कस 2a छ कस 2a को त धेरै फर्मुला छ लगाउने त साइन वाला किन पुरुमा त बाबु कस कतै मागेको छ यही कुराहरू माइन्ड राख्नुपर्छ कि हाम्रो टार्गेट के छ पुरु त्यहाँ छ आइगे हामी पुरुमा गएको छैन एक दिन कसरी बनाउँछ भने जस्ट त यहाँ मलाई आउँछ साइन वाला फर्मुला त के हुन्छ 1 माइनस 2 साइन स्क्वायर a ब्रैकेट इन्टु साइन a हेरौँ फेरि 2 साइन a को साइन a इन्टु कस a कस स्क्वायर अब प्लस फेरि यो मल्टिप्लाई दुवैसँग हुन्छ त साइन a इन्टु माइनस 2 साइन क्युब हेर्नुहुन्छ म लगभग देखिरहेको छु कि पुरुको तर्फ बढिरहेको छु बट एउटै प्रब्लम छ साइन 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 बट कस म त भने कस हुनै पर्दैन पुरुमा कस हुनै पर्दैन त्यसलाई फेरि म चेन्ज गर्छु त्यो चेन्ज कसरी गर्छु 2 साइन a अब ब्रैकेट कस स्क्वायर a बराबर हामी के लेख्छौँ 1 माइनस साइन स्क्वायर कस स्क्वायर a बराबर हामी के लेख्छौँ 1 माइनस साइन स्क्वायर a अब प्लस साइन a जस्ताको त्यस्तै माइनस 2 साइन क्युब a ओके मल्टिप्लाई 2 इन्टु हैन 2 साइन a इन्टु 1 2 साइन a हुन्छ माइनस 2 साइन a इन्टु साइन स्क्वायर a के भ्याल्यु साइन क्युब a प्लस साइन a माइनस 2 साइन क्युब a हेरौ लाइक टर्ममा सम गर्छ हामी यो प्लस यो पनि छ प्लस 2 साइन a प्लस साइन a बराबर के हुन्छ 3 साइन a माइनस माइनस के हुन्छ प्लस हुन्छ त 2 साइन क्युब a 2 साइन क्युब a बराबर 4 साइन क्युब a अब माथिमा के दिए नजर आरो कति छ नजर त मिलिरहेको छ अब नजरमा उही छ जे जिगरको पास 3 साइन a माइनस 4 साइन क्युब a 3 साइन a माइनस 4 साइन क्युब मतलब म यहाँ प्रुफ एउटा गरिदिन्छु कि भाइ यो साइन 3 को फर्मुला बनेको कसरी छ त म के भन्यो कि प्रुफ बडा इजी थियो काम के थियो कि जहाँ जहाँ कस छ त्यहाँ साइन बनाउँछ किन हाम्रो टार्गेटै थियो प्रुफमा जहाँ पनि आऊ तर साइनमा त साइनमा म ल्याइदियो कसलाई पनि चेन्ज गरेर त यो साइन 3 बराबर प्रुफ भयो 3 साइन a माइनस 4 साइन क्युब a अब एउटा लास्ट फर्मुला कस 3 राइट डान ए अब तिमीले प्रुफ गर्न सक्छौ अब साइन कस 3 पनि हामी प्रुफ गर्दैनौँ हामी यो कुरा बुझ्यो भने अब कस 3a इक्वल्स टु हुन्छ साइन 3a थियो त साइन आयो त कस 3a मा कसै आउँछ जस्ट उल्टाइदिने कोएफिसिएन्टलाई मात्र के गर्दैन उल्टाइदिने यहाँ 4 छ त 4 यहाँ आछ कस क्युब a अब माइनस 3 कस उल्टा भयो हेरौ 4 यहाँ आयो 3 यहाँ गयो बस कस थियो म त कसै ल्याउनै पर्छ त 4 सँग साइन क्युब माथि त कस पनि क्युब आयो 3 सँग साइन माथि त कसमा पनि कोएफिसिएन्ट 1 आयो त यो हो हाम्रो साइन 3a को फर्मुला कस 3 यति कुरा बुझिसकेपछि लगभग हामी च्याप्टरको कन्सेप्ट अन्तिम तर्फ आइसक्यौँ अब जो सबभन्दा भिभिआई क्वेच सबभन्दा भिभिआई टर्म छ कि धेरै विद्यार्थीलाई फर्मुला आइ पनि हाल्छ मानिक सबैलाई पढ्न थाहा हुन्छ धेरै जस्तो विद्यार्थी छ लान बजार यता पनि जो प्राइभेट स्कुलमा सरकारीमा पढिरहेछ र धेरै जस्तो म पनि सानोमा थिएँ मलाई पनि धेरै समस्या हुन्थ्यो कि जब म फर्मुला हामीसँग लर्छ तापनि हिसाब बनिरहेको थिएन रात 3 गएर विद्यार्थीले फर्मुला लर्न गर्छ तापनि युज कसरी गर्ने हाउ टु युज अब त्यो युज कसरी गर्छु त्यो कुरा आज म आफैले बनाएको थिएँ कतै बारेको छैन कि म बुकबाट यो कुरा बुकमा पनि छैन अब म आफ्नो जहाँसम्म एक्सपिरियन्सबाट म यो च्याप्टर हिसाब बनाएको छु त्यसको एक्सप्रेसनको या त्यो एक्सपिरियन्सको आधारमा 4 एउटा क्याटेगोरीमा छुट्याएको छु टर्मलाई कि हामीले कहाँ के गरेपछि हामी प्रुफको अन्तिमसम्म पुग्यौँ ओके सो हाउ टु सोल्भ यसलाई कपी गरिहाल्ने how to prove
ना with trigonometry identity मतलब कसरी हामी कुनै पनि ट्रिगोनोमेट्रिक आइडेन्टिटीलाई सोल्भ गर्न सक्छौँ। अब यसको लागि म स्टेज बनाएको छु, म आफ्नै म भन्यो कि आउने स्टेज बनाएको छु, त्यस के गरिदिउँ तपाईँहरू ध्यान दिएर हेरिदिनु होला, ठिकै हुन्छ। अब एउटा हुन्छ हेर्नु क्वेसन अब धेरै किसिमको हुन्छ। सबभन्दा पहिला प्रुफको आधारमा हामीले छु है, प्रुफको क्वेसन हेर्छौँ भने हाम्रो टार्गेट दुईवटा माइन्डमा सेट हुनु पर्यो। एक हामीलाई एलएचएसले के भनेका छ र अर्को आरएचएसले के भनेको, दुवै ब्यालेन्समा राखेर हाम्रो टार्गेट के हो त्यो कुरालाई हामी एकदम फोकसमा राखेर जान्छौँ। मानौँ कि मलाई नै मेरो टार्गेट छ, अनि मेरो टार्गेट जे पनि हुनसक्छ, म टार्गेट बनायो कि म एउटा ठाउँ घुमेर आउँछु जो हो हलेसी, बडा फेमस छ, सोमबारी पनि हो, सोमको महिना छ। अब मेरो टार्गेट भयो हलेसी, त म दिमागमा सेट गरेको टार्गेट हलेसी पुग्छु कसरी, त तिमी बाइक लिएर जाऊ या एरोप्लेनमा जाऊ, तिम्रो टार्गेट त कहाँ हलेसी पुग्नु छ। अब तिम्रो टार्गेट हलेसी पुग्नु छ र त्यो बाटोमा त अलिक गाह्रो त हुन्छ, कुनै बेला तल कुनै माथि कुनै बाटो गडबड हुन्छ हुँदैन। जीवनको यही आधारित छ कि हामी केही कुराको टार्गेट पाउनको लागि अलिक दुःख त गर्नुपर्छ। मानौँ कि त्यही म एकचोटि त्यही म हलेसी एकपल्ट गइसकेपछि बस एकैछिन निस्किन्छु र ठ्याक्क हलेसी पुगिहाल्छु, तर म स्टार्टिङ गर्छु हलेसी पुग्नको लागि त मलाई बिचमा धेरै टाइम लाग्छ, किन म हलेसी गएको छु, फर्स्ट टाइम जाने बेला छु, त फर्स्ट टाइम जान्छु त उस्तै हो, अरूलाई सोध्नुपर्छ, यहाँ जानुपर्छ, बाटो हेरेको हुँदैन, अरूलाई सोधेर पुग्नुपर्छ, पुरा अप्ठ्यारो आउँछ। त्यही म एकपल्ट हलेसी गइहाल्छु, त्यसपछि अर्कोचोटि निस्किँदै एकैचोटि बाइकमा चढ्छु, बस ल्यान्ड गर्छु हलेसी। सेम प्रुफ हो। मानौँ कि एक फर्स्ट टाइम त हामीलाई प्रुफ बनाइ मनमा अट्किन्छ, धेरै कुरा सरसँग हेल्प दिन्छ, साथीसँग हेल्प दिनुपर्छ, किन फर्स्ट टाइम हो, हाम्रो टार्गेट त रहन्छ फर्स्ट टाइम प्रुफ गर्न, समस्या आउँछ। तर त्यही एकपल्ट तिमी त्यो कन्सेप्ट बुझिहाल्यो भने एकैचोटि ल्यान्डिङ मतलब डाइरेक्ट प्रुफ गर्न सक्छ। त्यसको लागि अलिक मेहनत गर्नु पऱ्यो। ओके ल, फर्स्ट स्टेज छ त्यो हो क्वेसनमा कमन लिनु। अब कमन कस्तो कन्डिसनमा आउँछ कि क्वेसन एलएचएसमा मान्यो कि साइन स्क्वायर ए प्लस साइन ए छ, यो त हामी देखिरहेको छ क्लियर कि यहाँ कमन के छ, कमन साइन छ, साइन ए कमन लिइहाल्यो त बच्छ साइन ए प्लस बी। फेरि म भन्न यो खोजिरहेको छु कि फर्स्ट स्टेजमा क्वेसन हेर्दाखेरि यदि कमन आउँछ क्वेसनमा कमन लिन्छ है, यो फेरि बिबिए टर्म हो, म आफैले बनाएको तर बडा स्ट्रङ छ। अब अर्को मानौँ कि क्वेसनमा कमन छैन, हुनसक्छ नि क्वेसनमा, मतलब किताबमा त आफ्नो मनको कुरा जे पनि थप्नु हुन्छ, विद्यार्थीले बिल्कुल कसरी बनाउँछ त्यही हो, अलिक दुईवटा लाइन घुमाइदिन्छ, चार लाइन घुमाइदिन्छ, प्रश्न माइट दिन्छ, नम्बरलाई चेन्ज गरिदिन्छ, विद्यार्थी कन्फ्युजन आउँछ। कन्फ्युजन किन गर्नु पर्यो, अरे कन्फिडेन्ट अरू कुरामा बडा कन्फिडेन्ट गर्नु, पढाइमा पनि त्यति नै कन्फिडेन्ट दिनुपर्छ। मानौँ कि नम्बर 2 मा आइडेन्टिटी अब आइडेन्टिटी भनेको जस्तो फर्मुला राखौँ न, कुनै फर्मुला, अब फर्मुला हामी धेरै पढ्यौँ, जस्तैमा साइन 2a को फर्मुलामा गइरहेको छु कि कस 2a को फर्मुलामा गइरहेको छु कि a स्क्वायर माइनस b स्क्वायर कि और a क्यूब माइनस b क्यूब। कुनै फर्मुलामा यदि जान्छ भने, कुनै पनि फर्मुलामा जान्छ भने त्यसलाई पहिला हामी फर्मुलामा लग्छौँ। अब इन्ट्रेस्टिङ छ, कुनै फर्मुलामा यदि गयो भने हामी त्यसलाई त्यो फर्मुलामा लग्यो। मानौँ कि क्वेसनमा फर्मुलामा पनि गयो, समस्या कहाँबाट हुन्छ, मानौँ कि त्यो कुनै फर्मुलामा पनि गइरहेको हुँदैन भने अनि हामी के गर्छौँ, अब कतै क्वेसनमा ट्यान थीटा हुन्छ, कट थीटा हुन्छ, या त कोसेक थीटा हुन्छ, या सेक थीटा हुन्छ। मतलब हुन त यो बाटो पनि बन्छ, यो बाटो पनि हिसाब बन्छ, तर के हुन्छ अलिक क्यालकुलेसनमा अलिक गडबड हुन्छ, किन पहिला साइन कोस गरिरहेको हुन्छ त सजिलो भइरहेको हुन्छ, तर यहाँ ट्यान कोसेक आएर त पहिले दिमागमा लाग्यो त यो पुरो ठिकै छ, तिमीले साइन कोसमा चेन्ज गरिहाल्छौ, ट्यानमा चेन्ज गरिदिने, साइन थीटा बाई कस थीटामा राखिदिने, अरे कटलाई चेन्ज गरिदिने, कस थीटा बाई साइन थीटामा राखिदिने, अरे कोसेक छ भने 1 बाई साइन थीटा गरिदिने, सेक छ भने 1 बाई
अब त राम्रो लाग्दैन हेर्नको लागि साइन कुरा त अब लासको बनाएको मानौँ कि क्वेसनमा ट्यान कोट हुन्छ मानौँ क्वेसनमा यस्तो हुन्छ कि ट्यान कोटै रहँदैन ट्यान कोट रहँदैन साइनको सता पनि बायोमा छ बायोमा भनेको फ्र्याक्सनमा छ भने त्यो बेला हाम्रो पढाइ डाइरेक्ट माइन्ड पहिला हामीले ट्यान कोटलाई चेन्ज गर्छौँ अनि यदि फ्र्याक्सनमा छ भने त्यसलाई हामी के गर्न चाहन्छौँ त्यो क्वेसनलाई एलसिएम लिएर हामी बनाउँछौँ या त रेसनलाइजेसन गरेर हामी बनाउँछौँ यदि यति टर्ममा पनि हिसाब सोल्भ भएन भने म यो 100% बनाउँछु त्यो क्वेसन गल्ती छ यदि यति पुरै टर्म युज गरेँ तापनि हिसाब बन्यो या त क्वेसनमा के गडबडी छ फल्स लागेको छ या त कतै क्वेसन गडबड छ मतलब साइन चेन्ज छ या त प्रुभै गल्ती छ यो एकदम भिभिआई छ यो त सबैलाई कपी गर्ने पर्छ त्यो सबभन्दा पहिलो सबैलाई कपी गरेर राख्ने एकदम युज हुन्छ त्यो बेला म भन्छु कि कसरी म पढाएँ त्यो रुल अनि प्रुभ गर्ने कसरी यो फर्मुला हामी युज ओके त आज हामी यो च्याप्टरको लगभग हरेक फर्मुलाहरू डिराइभ गरियो यसको ट्रिग्नोमेट्रीको कन्सेप्ट पनि भन्यो कि ट्रिग्नोमेट्री के हो ट्रिग्नोमेट्री एउटा राइट एङ्गल ट्रायङ्गललाई मेजरमेन्ट गर्नलाई बनाएको छ र त्यहीबाट रेसियो उत्पन्न भएर सबै फर्मुलाको आइडेन्टिटी बनाएको छ अहिले हामी क्लास 10 को कोर्स पढेको कारणले गर्दा हालाकि 9 को पनि कोर्स आउँछ तर वेट अहिले कोरोना भाइरस छ त्यही भएर 10 मा पनि गाह्रो छ धेरै विद्यार्थीको पनि कोर्स दिएको छ अनलाइन पनि पढाउनु धेरै विद्यार्थी गाउँघरमा पनि छ मेरो त्यही भएर अलि पहिला म 10 को सुरु गर्छु 9 को पनि आउँछ र आजको लागि हामी यतिसम्म यो कन्सेप्ट जो हामी यो च्याप्टरको बुझ्यो अब अर्को भिडियोमा अब हामी आउँछौँ डाइरेक्ट प्रुभ कसरी गर्छ डाइरेक्ट प्रुभ गर्छ कसरी त्यो स्कुलमा कन्डिसन आउँछ तर यो याद रहिरहन्छ अनि त्यो प्रुभ गर्न केही समस्या हुँदैन ओके सो हामी नेक्स्ट भिडियोमा फेरि भेट्छौँ आजको लागि यति नै तपाईँहरूलाई यति मेहनत पनि म पनि तपाईँले सामनेमा छ न त म तपाईँसँग 2 रुपियाँ मागिरहेको छु जस्ट सब्सक्राइब गरिदिनु होला किनभने भोलि यस्तै मेहनत गरेर हालाकि मेरो फर्स्ट भिडियो हो युट्युबको च्याप्टरको कतै समस्या होला म पनि मान्छु तर आई होप द्याट कि म बेटर गरेर देखाउँछु बस रिक्वेस्ट एउटा तपाईँसँग कि लाइक र सब्सक्राइब र सेयर गरिदिँदा किनभने यो अरूसँग पनि पुग्छ भने त्यसले पनि त बुझ्छ हो पढायो भनेको पढायो अरे ज्ञान पाउँछ मसँग जति ज्ञान थियो जुन तरिकाले मलाई लाग्थ्यो मेरो विद्यार्थी बुझ्न सक्छ म त्यो तरिकाले बुझाउन कोसिस गर्छु हरेक कतै समस्या होला कतै कतै मिस्टेक मेरो पनि मबाट भएको होला त्यसलाई इग्नोर गरेर किनभने सानोतिनो गल्ती बडे सहरमा नै देख्छ त इग्नोर गरेर हामी यो फोकस बनाउँछौँ कि पढ्नुको लागि हामीलाई कतै कतै मेरो भिडियोमा मिस्टेक फल्ट आउँछ त्यसको लागि माफ गरिदिनु होला र आजको लागि यति नै लाइक सब्सक्राइब र बेल आइकन बटन जोडले थ्याङ्क यू